नमस्कार. आज जो दार्जिलिंग में इलेक्शन पश्चात मेरे पहिलो प्रेस मिट हो जति पनि हाम्रो दार्जिलिङवासीलाई म धेरै धन्यवाद दिन चाहन्छु. जुन भोटको समयमा हामीले शान्तिमय ढङ्गले भोट गर्यौँ र इलेक्सनमा जित हार त एउटा इलेक्सनको नियम हो, एउटा डेमोक्रेटिक पद्धति हो. यो पद्धतिलाई हामीले रेस्पेक्ट र अनर गरेको छौँ र इलेक्सन बादमा पनि हामी दार्जिलिङवासी शान्तिको सास लिएर अगाडि बढ्नुपर्छ. यो इलेक्सनमा हामी यहाँ रिजनल पार्टी होइन, एउटा बिजेपीको जित भएको छ. अनि यो पालिको जुन भोट भयो, हाम्रो पक्षको भोट जुन थियो त्यो गोर्खाको आइडेन्टिटी क्राइसिसको भोट थियो भने, बिजेपीले पाएको भोट थियो भने त्यो गोर्खाल्यान्डको लागि भोट हो. यो भोटलाई पनि रेस्पेक्ट गरेर जो भोटरहरूलाई छ त्यो पनि रेस्पेक्ट गर्नुपर्छ. तर अब बिजेपीले हामीले 10 वर्ष पहिला पनि टाइम दिएको हो र त्यसको पश्चात अब उहाँहरूले 15 वर्षमा टेक्नु हुँदैछ गोर्खाहरूको भोटले गर्दाखेरि. र उहाँहरूले एउटा उहाँहरूको धर्म निभाउनुपर्छ अब गोर्खाहरूको चाहना गोर्खाल्यान्ड हो भनेर. यो लिएर अब हामी अगाडि बढ्छौँ र दार्जिलिङमा एकपल्ट अहिलेको स्थितिमा हेर्दाखेरि जुन यो मैले हिजो म त कालिम्पोङमा थिएँ, कालिम्पोङवासीलाई मैले भोटको लागि धन्यवाद दिन गएको थिएँ. जुन यो घटनाहरू देख्दैछु म, यसको म पनि घोर भर्सना गर्छु. हामी दार्जिलिङमा दार्जिलिङलाई राम्रो बनाउनु निक्लेको, दार्जिलिङलाई अशान्ति बनाउनु निक्लेको होइन. हाम्रो मोटिभै हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउनु मोटिभ हो. र म हाम्रै गोर्खा जनमुक्ति मोर्चाको युवा भाइहरूलाई आह्वान गर्छु, यहाँबाट दार्जिलिङ शान्ति राखिदिने, खरसाङ शान्ति राखिदिने, मिरिक शान्ति राखिदिने, कालिम्पोङ शान्ति राखिदिने. यो शान्ति धेरै दुःखले गरेर ल्याएको हामीले. 2017 जुन एउटा आन्दोलनको नाम र दार्जिलिङमा बम पड्काउने, अशान्ति गर्ने, मान्छेहरूलाई भोक भोकाइराख्ने एउटा तरिकाको आन्दोलन थियो, त्यो गर्ने तरिकालाई विरोध गरेको हामीले गोर्खाल्यान्डको कहिले पनि विरोध गरेको थिएनौँ. गोर्खाल्यान्ड माग्ने सिस्टमलाई विरोध गरेको हामीले गोर्खाल्यान्ड कहिले पनि विरोध गरेको थिएनौँ. मेरो प्रत्येक तपाईँहरूको स्पिचमा पनि हेर्नुहुन्छ, मेरो जहिले पनि म भन्नु पर्छु गोर्खाल्यान्ड मेरो कोर आइडियोलोजी हो र माग्ने तरिकाको मैले विरोध गर्दै आएको. र जुन दार्जिलिङमा जुन स्थिति देख्दैछु मैले, एक प्रकारको कयासको मल भइरहेको छ, यसको चाहिँ म ठाडो विरोध गर्छु. हामीले धेरै दुःख गरेर शान्ति ल्याएको, पहिला दार्जिलिङवासी शान्ति बस्नुपर्छ, त्यसको पछि गोर्खाल्यान्डको कुरा आउँछ. हेर्नुहोस्, हामी दार्जिलिङ अशान्ति भयो भने गोर्खाल्यान्ड अशान्ति गोर्खाल्यान्ड पाएर केही फाइदा छैन. एउटा कुरो म तपाईँहरूलाई भन्छु, जहाँ जे पनि घटना हुन्छ विनय तामाङकै नाम आउँछ. हेर्नुहोस्, अनित थापाकै नाम आउँछ. हामीले त्यो बुझ्नु सकेको छैनौँ. तर पुलिस प्रशासनलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरूले पनि यस्तो खालको घटनामाथि कडाभन्दा कडा एक्सन लिएको हुनुपर्छ. यस्तो घटनामाथि तपाईँहरूले पनि तपाईँहरूको इनिसिएटिभ छिटोभन्दा छिटो लिएको हुनुपर्छ. र सबै पार्टीहरूलाई म रिक्वेस्ट गर्छु, पार्टी आफ्नो आफ्नो लाइनमा गरौँ, हामी गोर्खा जाति हो मिलेर बसौँ, पार्टीभन्दा जाति ठुलो भन्ने स्लोगन सबैले नआउँछ तर त्यो रियालिटी र प्र्याक्टिकलमा बसौँ. सबैभन्दा ठुलो मकसद हामीले फर्काएर ल्याएको दार्जिलिङमा शान्तिलाई जसलाई यथावत राख्नुपर्छ. हामी सबै पार्टीको लिडर भयौँ, हामी गोर्खा दाजुभाइ हो र गोर्खा दाजुभाइ जस्तो भएर बस्न सिक्नुपर्छ हामीले. र सबै पार्टीको लिडरहरूलाई रिक्वेस्ट गर्छु म, हामी एकअर्कालाई चम्काउने, प्रभाव गर्ने बानी हामीले छोडेको त्यागेको हुनुपर्छ. बिइङ अ सिटिजन अफ दार्जिलिङ, बिइङ अ सिटिजन अफ खरसाङ, बिइङ अ सिटिजन अफ मिरिक, बिइङ अ सिटिजन अफ कालिम्पोङ, हाम्रो पनि धर्म हो हामी बसेको एरिया शान्ति राख्ने. अब यहाँ गुन्डाइजम राउडिजम बन्द भएको हुनुपर्छ. जुन यो विगतको दिनमा दार्जिलिङमा
यो सिस्टममा दार्जिलिङ चलेको थियो, यो सिस्टमको विरोध गर्नु निस्केको पनि हामी। अहिले उहाँहरूले नै फेसबुक मार्फत, भिडियो मार्फत जसले दार्जिलिङलाई अशान्ति बनाएर बाहिर हुनुहुन्छ, जहिले उहाँहरूको टाइममा दार्जिलिङवासीलाई शान्तिको सास पनि फेर्नु पाउँदैन थियो, अहिले उहाँहरूले नै भिडियो मार्फत हामीमाथि लान्छना लाउने काम गर्नुहुँदैछ। हेर्नुहोस्, जनता सचेत छ, जनताले बुझेको छ को आउँदा शान्ति हुन्छ, को आउँदा अशान्ति हुन्छ। दार्जिलिङको जनता सचेत छ र यो सचेत जनतालाई म निवेदन गर्छु, तपाईँहरू दार्जिलिङमा शान्तिको सास फेर्ने हामी तपाईँहरूलाई एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिएको हुन्छौँ। तपाईँहरूको कोअपरेट र ब्लेसिङको जरुरत छ, तपाईँहरू पनि डराउनु हुँदैन। धेरै डरायौँ हामी दार्जिलिङवासी, अब हामी हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाएर बनाऊँ एउटा स्लोगन निकालेर हामी निस्केको हो। र सबैभन्दा ठुलो कुरो, दार्जिलिङवासीलाई शान्तिको जरुरत छ र हामी सबैभन्दा सबै मिलेर शान्ति प्रक्रियामा अगाडि बढौँ। हाम्रो युवा भाइहरूलाई पनि म सम्झाउँछु, बुझाउँछु, कोही बेला होला फ्रस्ट्रेसनमा त्यस्तो भएको हुनसक्छ, तर पनि हामी एउटा लिडर भएर आफ्नो अर्गनाइजेसनलाई बुझाउनु क्षमता राख्नुपर्छ भने सबै लिडरहरूले आफ्नो आफ्नो अर्गनाइजेसनको आफ्नो आफ्नो भाइहरूलाई बहिनीहरूलाई सम्झाएर बुझाएर हाम्रो हामी दार्जिलिङको भनेर कर्तव्य पालन गरेर हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने आह्वान गर्दै अन्तमा तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, सबै दार्जिलिङमै हाम्रो दार्जिलिङलाई स्वच्छ दार्जिलिङ बनाउने हामी प्रण गरौँ। धन्यवाद। जिटिए चेयरम्यानको रूपमा तपाईँले कहिलेदेखि आफ्नो अफिसमा बसेर कार्य पाउनु? हेर्नुहोस्, मैले अहिले कहिलेदेखि भन्ने सोच बनाएको छुइनँ। मैले पहिला मेरो यो अहिले अर्गनाइजेसन काम गरिरहेको छु। दार्जिलिङवासीमा एउटा यो एउटा त्रासको एउटा इन्भाइरोमेन्ट देख्दैछु। यो इन्भाइरोमेन्टलाई मैले उहाँहरूको मनबाट निकाल्नुपर्छ। मैले बजार दबाट म आफै आजदेखि घुमेर उहाँहरूलाई एउटा कन्फिडेन्ट दिलाउँछु, दार्जिलिङमा अब बन्द हुँदैन, स्ट्राइक हुँदैन, यहाँ गुन्डाइजम चल्दैन भन्ने उहाँहरूलाई एउटा कन्फिडेन्स दिलाउँछु। म आफै बजार दोकानपाटमा गएर उहाँहरूसँग भेटघाट गर्छु, किनभने यो जिटिए भन्दा इम्पोर्टेन्ट हाम्रो दार्जिलिङ हो। हेर्नुहोस्, यो सिस्टम भन्दा इम्पोर्टेन्ट दार्जिलिङ हो। दार्जिलिङवासी नै खुसी छैन भने जिटिए चलाएर हामीलाई के फाइदा छ? र फर्स्ट प्रायोरिटी चाहिँ म दार्जिलिङवासीलाई खुसी राख्न चाहन्छु।